मैले जुन कुरा एचिभ गर्न खोजेको थिएँ त्यो मैले एचिभ गरेँ होइन त्यो भएर एकदमै खुसी लागेको छ म पहिला बिहा गर्नुभन्दा अगाडि एकदमै स्लिम थिएँ लाइक अब लुतो लुती पातलो थिएँ त्यसपछि बिहा भयो मेरो बिहा भएपछि अब त्यही आफ्नो अलिकति खानकीमा पनि अलिकति उयो केही अब ध्यान दिनु सकिनँ त्यसपछि बच्चा भएपछि झन् साह्रो आफ्नो लतै नै छाडे भनौँ न बच्चालाई के केयर गर्नुपर्छ यताउता गर्दाखेरि त्यत्तिकै भयो अनि आफूले आफ्नो लागि त्यही केयर गर्नु सकिनँ त्यसपछि ओभरवेट भएर हुँदै हुँदै गएर ओभरै ओबिसिटी नै पुगेँ त्यसपछि त्यतिखेर मेरो लाइक मेरो वेट चाहिँ अलमोस्ट 100 केजी पुगिसकेको थियो अनि त्यसपछि अनि मैले आफूलाई नै अब ऐनामा हेर्थेँ कि यस्तो मोटी भइसक्यो पहिला मेरो पहिलाको फोटोहरू हेर्दाखेरि चाहिँ कस्तो अब पातलो थियो अहिले पछि हेर्दाखेरि चाहिँ अब यत्रो मोटी देखेर चाहिँ मलाई आफूलाई नै अनि अब चाहिँ केही गर्नुपर्छ अब चाहिँ अलिकति आफ्नो पहिलाको के अरे सेपमा आउनुपर्छ भनेर चाहिँ खोजिरहेको थिएँ मैले फिटनेस पनि लाइक अब क्यालिफोर्निया फिटनेसतिर त्यो जोइन गर्नु भनेर सोचिरहेको थिएँ तर मैले पहिला पनि गएको पछाडि आफ्नो ट्रान्समिसन देखिनँ त्यसपछि चाहिँ मैले एकजना दिदीको थ्रुबाट चाहिँ यसो यस्तो नेपालीको फिटनेस सेन्टर खोलेको छ आउनु भनेर भन्नुभयो त्यही भएर चाहिँ म जोइन गरेँ व्यायाम वेलनेस स्टार चाहिँ मेरो जर्नी चाहिँ स्टार्ट भयो फिटनेस जर्नी चाहिँ मलाई व्यायाम वेलनेस जोइन गर्नलाई चाहिँ फिटनेस सेन्टरमा आउनलाई चाहिँ लाइक भनौँ न लगभग 1 वर्ष नै लाग्यो भनौँ अनि मलाई इन्सपायर गर्ने चाहिँ अब के भनौँ है भन्नै पर्छ मैले है मैले पेजेसहरू व्यायाम वेलनेस पेज हेर्थेँ अनि अरू मेम्बर्सहरू पनि गरेको वर्कआउट गरेको हेर्थेँ उहाँहरूलाई देखेर पनि मलाई इन्सपायर भयो प्लस मन्जु दिदीले गरेको वर्कआउट देखेर पनि मलाई इन्सपायर भएर चाहिँ म व्यायाम वेलनेस जोइन गरेको सुरुमा चाहिँ 2 घन्टा चाहिँ म्याक्सिमम पनि गर्थेँ मैले अनि त्यसपछि सुरुमा चाहिँ अब आफू चाहिँ एकदम ठुलो एकदम हेभी त्यही भएर चाहिँ वर्कआउट गर्न सक्दिनँ थिएँ मेरो खुट्टाहरू एकदम दुख्थ्यो होइन अनि मलाई एकदमै मैले जब जोइन गरेको थिएँ कि 1 हप्ता चाहिँ एकदमै मेरो खुट्टाहरू एकदम दुखेर चाहिँ अनि म हिँड्नु पनि नसक्ने अवस्थामा पुगेको थिएँ अनि मेरो फ्यामिली मेम्बर चाहिँ के भयो भनेर सोध्थेँ अनि मैले तर भन्नु लाज लाग्थ्यो कि म फिटनेसै जोइन गरेछु भनेर अनि उहाँलाई मैले भन्थेँ कि खुट्टा अलिकति लड्यो उयो भयो यस्तो भन्थेँ अनि तर बिस्तारै मैले उहाँहरूलाई भनेँ कि मैले फिटनेस जोइन गरेको छु अनि यस्तो भन्दाखेरि अँ गुड गुड भन्नु थाल्नुभयो अब चाहिँ केही गर्नुपर्छ है भन्नु भन्दै होइन किनभने एकदमै मोटो भइसकेको थिएँ म अनि त्यसरी सुरुमा जस निकै स्ट्रगल गर्नु पऱ्यो मलाई 3 महिना जति चाहिँ अब खानाकोदेखि लिएर अब एक्सर्साइजहरूदेखि लिएर आफ्नो के अरे एक्सर्साइज गर्नु नसक्ने त्यही भएर निकै स्ट्रगलिङ फेजमा जानु पऱ्यो 3 महिना चाहिँ हजुर मैले जस माइन्ड मेरो माइन्ड मेकअप चाहिँ सेट चाहिँ गरिसकेको थिएँ कि म जुन चाहिँ आफूले जुन चाहिँ वेट लसको लागि मैले सुरुमा जोइन गरेको थिएँ त्यसको लागि के अरे डिसिजन गरेको थिएँ एउटा के म गर्छु नै भनेर चाहिँ एकदम डिटरमाइन्ड भएर आएको थिएँ होइन त्यहाँनिर व्यायाम जोइन गरेको थिएँ त्यही भएर मलाई चाहिँ एकदमै माइन्ड मेरो चाहिँ एकदमै पुरा सेट नै भएर आएको थिएँ अनि जब मैले बिस्तारै आफ्नो वेट लसहरू बिस्तारै गर्दै गएँ झन् साह्रो आफूलाई मोटिभेट हुँदै गयो होइन झन् साह्रो अझै म गर्छु भनेर त्यो उयो मोटिभेट हुँदै आयो त्यसरी नै मैले चाहिँ अब गरेँ अनि पछि जब अझै मैले जुन चाहिँ त्यो आफ्नो गोल एचिभ गरेँ नि अनि बल्ल मैले चाहिँ अब चाहिँ ठोनमा जानुपर्छ भनेर चाहिँ मेरो लङ टर्म नै भइरहेको छ अहिलेसम्म अब पछि पनि म गरि नै रहन्छु
मलाई त्यस्तो फेलियर मोमेन्ट चाहिँ आएको थिएन किनभने म एउटा हाउसवाइफ हो होइन हाउसवाइफ हुँदाखेरि त्यस्तो खालको मलाई त्यस्तो प्रेसरहरू आएको थिएन कि वर्कआउट गर्नु नजा यसो नजा भनेर आएको थिएन मलाई एकदम सपोर्ट गर्थ्यो मेरो फ्यामिली मेम्बर्सबाट स्पेसली मेरो हस्बेन्डबाट अनि फेलियर मोमेन्ट भन्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अब सुरुमा वेट लस हुँदै जाँदाखेरि चाहिँ मेरो के अरे अलिकति पावर नपुगेको हो कि के अरे अब न्युट्रिसन नपुगेको हो कि त्यो भएर चाहिँ अलिअलि डिजिनेस हुने अनि अलिकति आफूलाई वर्कआउट गर्नु नसक्ने हुन्थ्यो अनि त्यसमा मैले दिदीसँग पनि कन्सल्ट गर्थेँ होइन हाम्रो ट्रेनर दिदीसँग मन्जु दिदीसँग कन्सल्ट गर्थेँ कि मलाई किन यस्तो भइरहेको छ किन डिजिनेस भइरहेको छ एकपल्ट मलाई लङ टर्ममै डिजिनेस भयो लाइक वान टू विक्स नै डिजिनेस भएको थियो अनि मैले हस्पिटल पनि गएको थिएँ अनि दिदीले भन्नुभयो कि अब एक्स्ट्रा सप्लिमेन्ट खानु थाल त्यो लिन मसल प्रोटिन सेकहरू खानु थाल भन्नुभयो अनि विशेष गरेर अर्को चाहिँ अब लिन मिटहरू खानु थाल भन्नुभयो त्यसपछि चाहिँ मलाई त्यो उहाँको एडभाइस लिएपछि चाहिँ त्यस्तो साह्रो मलाई त्यस्तो डिजिनेसहरू केही पनि भएन मलाई चाहिँ ब्यामरेजमा मोटिभेट यहीँ आइराख्नु वर्कआउट गर्नु चाहिँ मोटिभेट चाहिँ मेरा साथीभाइहरूले एकदमै हेल्प गरिरहेको छ उहाँहरूले मलाई एकदम पुस गर्नुहुन्छ कि यु क्यान डु इट भन्ने कुरा होइन म कहिले कहिले लाइक गिभ अप गर्थेँ उहाँले होइन तिमी सक्छौ गर्नु सक्छौ भनेर भन्थ्यो होइन अनि मेरो के अरे वर्कआउट पार्टनरहरू पनि उहाँले एकदमै गर्नु थियो मेन कति तपाईँ सक्नुहुन्छ तपाईँले कस्तो गरिराख्नु राम्रो गरिराख्नु भन्नुहुन्थ्यो होइन इभन लाइक हामीहरू पनि अब बिसाइड वर्कआउट हामीहरू बाहिरतिर पनि एडभेन्चरहरू पनि गर्थ्यौँ होइन लाइक अब क्याम्पिङहरू जान्थ्यौँ लाइक हाइकिङहरू जान्थ्यौँ कम्युनिटी बिल्डअप गर्थ्यौँ हामीले अनि मेरो यहाँको ब्यामेजको साथीहरू एकदमै हेल्पफुल थियो त्यही भएर पनि मलाई पनि यहाँ दुई घन्टा चाहिँ मेरो लागि त्यो चाहिँ मेरो लागि र मेरो यहाँ आएर चाहिँ मलाई एकदमै खुसी लाग्छ क्या मलाई एकदमै मेन्टली फिजिकली एकदमै आफूलाई स्ट्रङ अनि बोल्ड ब्युटिफुल भएको महसुस भएको छ भन्नु पऱ्यो हजुर अब पहिला अब जुन चाहिँ पहिला जुन चाहिँ मेरो पुरानो फोटोहरूमा एकदम स्लिम थिएँ अब फेरि अहिले त्यही फेजमा आएको छु भन्ने मलाई लाग्छ होइन त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ एकदमै स्ट्रङ फिल हुन्छ अनि एकदम मेरो स्ट्रेन्थहरू पनि बढेको छ होइन लाइक पहिला म 5 किलो पनि वेट पनि उठाउन सक्छु त अहिले चाहिँ अब त्योभन्दा धेरै पनि उठाउन सक्छु होइन त्यही भएर जस अहिले चाहिँ मलाई मेन्टली फिजिकली चाहिँ एकदमै स्ट्रङ छु भन्ने लाग्छ मेरो बडी स्ट्रक्चर्सहरू पनि एकदमै स्ट्रङ भएको छ लाइक अब हल्का फुल्का यसो मसल्सहरू पनि आउँदैछ यहाँनिर अझै किनभने मेरो पहिलाले मेरो सोचाइ के थियो भने म चाहिँ अलिअलि हल्का फुल्का यस्तो मसल्सहरूले देखाउन चाहन्थेँ होइन अनि त्यो चाहिँ आइरहेछ भनौँ न अनि पहिला चाहिँ म मोटो थिएँ होइन एकदम टोनहरू भइरहेछ अहिलेसम्म अनि हल्का फुल्का एप्सहरू पनि देख्दैछ होइन अब बच्चा आउँदैछ अब कोसिस गर्दैछु पुरा आउनुलाई मैले चाहिँ सुरुमा स्टार्टिङ फेज चाहिँ मेरो 96 केजी थियो अनि अहिले चाहिँ म 66 छु हजुर भनेपछि अब 30 केजी चाहिँ मेरो वेट लस भएको छ अहिले त्यो चाहिँ एकदमै राम्रो क्वेसन है एकदम मलाई प्राउड फिल छ जब म ब्यान वेलनेसको ढोकामा ठक्क छिर्छु त्यहाँ मेरो एउटा फोटो छ बिफोर एन्ड आफ्टरको त्यो देखेर चाहिँ पहिलाको मेनुका अहिलेको मेनुका इभन मेरो साथीहरू पनि त्यो पहिलाको चाहिँ आन्टी हो यो चाहिँ मेनुका हो भनेर भन्छ त्यो मलाई एकदमै खुसी लागेको छ होप मेरो मैले जस्तो मेरो बडी ट्रान्सफर देखेर मेरो अरू साथीहरू जो चाहिँ ओबिस उहाँहरू चाहिँ इन्सपायर होस् मेरो एक्सपिरियन्स चाहिँ मान्छेहरू ओबिसिटी जानुको कारण चाहिँ तिनीहरूको कारणहरू चाहिँ लाइक एउटा कारण चाहिँ हामीले चाहिँ चाहिने भन्दा धेरै खाना खायो भने हामीले ओबिसिटी जानु सक्छौँ अर्को कारण चाहिँ हामीले चाहिँ सेडेन्टरी लाइफस्टाइल भन्थ्यौँ भनेको चाहिँ के हो भने एकदम विलासी जीवन बितायौँ भने पनि हामी ओबिसिटी जान सक्छौँ र थर्ड कुरा चाहिँ हाम्रो इनफ ल्याक अफ स्लिप भने चाहिँ हामीले पर्याप्त मात्रामा आफ्नो निन्द्रा पुगाएनौँ भने पनि हामी ओबिसिटी जान सक्छौँ मेरो एक्सपिरियन्समा चाहिँ तिनवटा कुरा चाहिँ त्यो ओबिसिटी पर्सनलाई चाहिँ मोटिभेट गराउनलाई चाहिँ फर्स्ट कुरा चाहिँ हाम्रो माइन्ड सेट एन्ड डिटर्मिनेसन हाई हुनुपर्छ हामीले आफ्नो माइन्ड सेट एन्ड डिटर्मिनेसन त्यहाँ म गर्छु म आफ्नो वेट घटाउँछु भनेर दृढ सङ्कल्प लिएर गयो भने चाहिँ सायद हामीले त्यो
सजिले नै एचिभ गर्न सक्छु, हाम्रो टार्गेट एचिभ गर्न सक्छु. लाइक फर इक्जाम्पल, लाइक मैले पनि बिचमा मैले गाह्रो भएर छोडेको भए मलाई अहिले यहाँ यो स्थितिमा आउने थिएन होला. सो मेरो चाहिँ फर्स्ट थिङ चाहिँ माइन्डसेट डिटर्मिनेसन एकदमै हुनुपर्छ. अनि अर्को सेकेन्ड कुरा चाहिँ हाम्रो सराउन्डिङमा हाम्रो सराउन्डिङमा राम्रो लाइक मोटिभेटेड पिपलहरू भयो भने पनि हामीले चाहिँ ओबेसिटी पिपलहरूलाई चाहिँ आफ्नो वेट लस गर्नमा धेरै हेल्प मद्दत गर्छ. जस्तै म वर्कआउट गर्दाखेरि चाहिँ मेरो साथी वर्कआउट पार्टनरहरू एकदमै हेल्पफुल हुन्थ्यो, मोटिभेट गराउनुहुन्थ्यो मलाई कि तिमीले गर्न सक्छौ, यु क्यान डु इट भनेर. त्यही भएर चाहिँ मैले सायद अहिले यो स्थितिमा आइपुगेको छु कि यो गर्न सकेको छु, लाइक आफ्नो वेट लस गरेर राम्रो इक्जाम्पल दिन सकेको छु. अर्को थर्ड कुरा चाहिँ आफूले आफ्नो बडीलाई चाहिँ लभ माया हेरचाह गर्नु सक्नु पर्यो, ताकि लाइक लभ युर सेल्फ. त्यो भनेको चाहिँ आफ्नो बडीलाई चाहिँ ओके म चेन्ज गर्न चाहन्छु र म मेरो बडीलाई चाहिँ राम्रो दिनु राम्रो लुक्स दिन चाहन्छु भनेर गऱ्यो भने चाहिँ हामीले सायद सजिलै पनि त्यो ओबेसिटीलाई चाहिँ डाउन गर्न सकिन्छ. थ्याङ्क यू. मलाई पहिलाको र अहिलेकोमा चाहिँ त्यस्तो खासै डिफ्रेन्स छैन, मेरो फ्यामिलीले एकदम सपोर्ट त गरेको छ, तर स्टिल पनि मेरो हस्बेन्डले चाहिँ अब चाहिँ धेरै रेगुलर वर्कआउट नजानु, अब घटिसक्यो, अब हल्का कहिले काहीँ जानु त भन्छ. स्टिल मलाई वर्कआउट गर्न मनपर्छ, आइरहनु मनपर्छ, किनभने मेरो जुन चाहिँ त्यो मेरो वेट लस चाहिँ पुरा गोल चाहिँ पुरा भयो, तर मलाई जुन चाहिँ लाइक टोन बडी लाइक एप्सहरू हल्का भएको बडी चाहिँ मलाई चाहिएको हुनाले चाहिँ म कन्टिन्यू वर्क गर्छु. इभन मेरो अदर फ्यामिली मेम्बर्स जो चाहिँ बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ अब भयो घटिसकेस् अब यहाँ पनि धेरै घटिसक्यो भने चाहिँ बाँस जस्तो देखिन्छ भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ स्टिल उहाँहरूलाई भन्छु मेरो अझै मेरो बेली फ्याटहरू घटाउनु बाँकी छ, मेरो त्यो जुन चाहिँ बच्चा पाएपछि जुन चाहिँ हाम्रो बच्चा पाएपछि जुन चाहिँ बेली फ्याट त्यो घटाउनु बाँकी छ भनेर भन्छु. अनि म स्टिल मेरो जुन चाहिँ टार्गेट छ त्यो एट न्यू टार्गेट छ त्यो एचिभ गर्न चाहन्छु भनेर भन्छु. जस्ट पहिला र अहिलेमा चाहिँ स्लाइटली डिफ्रेन्ट छ, त्यो पनि केही हदसम्म उहाँले सपोर्ट चाहिँ गरिनै राख्नु भएको छ. मलाई ट्रेनर दिदीहरूले चाहिँ यहाँनिर कति चाहिँ न्युट्रिसन गर्दाखेरि चाहिँ मेम्बर्सहरूलाई चाहिँ यति यति प्रोटिन यति मात्रामा प्रोटिन खाने, यति मात्रा कार्बोहाइड्रेट खाने, यति मात्रामा फ्याटहरू इन्टेक गर्ने भन्नुहुन्छ, एडभाइस दिनुहुन्छ. त्यही एडभाइसहरू हामीले फलो गर्छौँ होइन. त्यही त्यसरी नै हाम्रो वेट लसहरू हाम्रो त्यो जुन चाहिँ जर्नीहरू के अरे कन्टिन्यू भइरहेको छ. अनि अरू कुरा उहाँले पढ उहाँहरूले सिकेको कुराहरू हामीलाई सेयर गर्नुहुन्छ, त्यो नै हामीले फलो गर्दैछौँ. अनि अर्को कुरा आयो हाम्रो एक्सर्साइज सम्बन्धीमा. एक्सर्साइज सम्बन्धीमा चाहिँ यहाँनिर ब्यान्डमा लाइक ओ पहिला गरेको एक वर्ष भयो भन्दा पुरानो मेम्बरहरू पनि हुनुहुन्छ र नयाँ न्यु कमर्स मेम्बरहरू पनि हुन्छ. अनि हाम्रो चाहिँ यो सानो ग्रुप लाइक 5 to 10 समथिङको ग्रुप क्लासेसहरू हुन्छ, फ्रम 9 to 10, 10 to 11 अनि इभिनिङमा हुन्छ, दुइटा क्लासेसहरू हुन्छ. अनि अनि बिहान 8 to 9 पनि हुन्छ. सानसानो ग्रुप क्लासेस भएकोलाई चाहिँ न्यु कमर्स र ओल्ड कमर्सहरू चाहिँ मिक्सअप भएर एक्सर्साइजहरू गर्नुहुन्छ. त्यही एक्सर्साइजलाई चाहिँ मोडिफाइड गरेर सिम्पल वेले गर्नुहुन्छ, ताकि उहाँहरूलाई चाहिँ धेरै गाह्रो नहोस् र ओल्डहरूलाई चाहिँ ओल्ड मेम्बर्सहरूलाई चाहिँ अब त्यही अनुसारको नै अब एक स्टेप माथि अनुसार त्यो अनुसार एक्सर्साइजहरू गराउनुहुन्छ. अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने नेपाली समितिको साथीभाइहरूलाई चाहिँ के भन्नु चाहन्छ, दिदीबहिनी दाजुभाइहरू के भन्नुहुन्छ भने तपाईँहरू ब्यामेन्समा आउनुहोस् एकपल्ट, यहाँनिर ट्रायल क्लासेस लिनुहोस् अनि हेर्नुहोस् कि तपाईँहरूलाई कस्तो लाग्छ होइन. यहाँनिर हाम्रो सानो ग्रुप हो, 5 to 10 मात्रै ग्रुप क्लासेस भएको ग्रुप हो, ताकि यहाँनिर पर्सनल ट्रेनरहरू सधैँभरि फ्रम 8 to 9, 9 to 10, 10 to 11 र इभिनिङमा पनि भइरहनुहुन्छ. उहाँहरूले कुन एक्सर्साइजहरू सजिलो एक्सर्साइजदेखि लिएर हार्ड एक्सर्साइज सिकाउनुहुन्छ. त्यही भएर म सबैलाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, ट्राई गर्नुहोस्, इट्स नेभर टु लेट.